यो 2021 मा जुन एउटा ब्रान्चबाट स्टार्ट गरेको एनएमबी जुन माइक्रो फाइनान्स सरी एनएमबी फाइनान्स कम्पनी नेपाल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स कम्पनी आज 2021 मा आउँदाखेरि 201 ब्रान्च लिएर अपरेट भइरहेको एउटा लार्जेस्ट कमर्सियल ब्याङ्क हो. यसको नेटवर्क फुटप्रिन्ट्सहरू हेर्ने हो भने नेपालभरि नै सबै ब्यालेन्स रूपमा छरिएर रहेको छ. सबै प्रदेशहरूमा हाम्रो समानुपातिक रूपमा ब्रान्चहरूको प्रेजेन्स रहेको छ. हामी 201 आफ्नै ब्रान्च नेटवर्क र 100 माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सको नेटवर्क गरेर 301 आफ्नै हाम्रो समूहमा रहेको नेटवर्कहरू रहेको छ भने ब्रान्चबाटै हामी आफ्नो प्रेजेन्स सबैतिर पुर्याइरहेका छौँ भने त्यस्तै गरेर 9 एक्सटेन्सन काउन्टर 36 हाम्रो ब्रान्चलेस ब्याङ्किङ साइट पोइन्ट्सहरू 15 लाख भन्दा बढी हाम्रो क्लाइन्ट बेस रहेको छ. यति धेरै क्लाइन्ट्सहरूलाई हामी हाम्रो त्यहाँबाट सर्भ गरिरहेको छौँ र झन्डै झन्डै दैनिक रूपमा हामीसँग 1500 देखि 2000 क्लाइन्ट्सहरू थपिँदै हुन्छ. भनिसकेपछि यत्रो ठुलो क्लाइन्ट बेसको एउटा ट्रस्टलाई हामीले आत्मसात गर्दै हामी अगाडि बढिरहेको एउटा ठुलो संस्था बन्न पुगिसकेको छ. हाम्रो फोकस एरियाहरूको कुरा गर्नुपर्दाखेरि आज हामी कसरी चाहिँ यस्तो इतिहास रच्दैछौँ भन्ने कुरामा जानुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई. हामीले कुन भर्टिकल्सहरूलाई लिएर अगाडि बढ्यौँ र कुन भर्टिकल्सहरूले गर्दाखेरि यो ब्याङ्कले आज यो लेभलमा ल्याउनको लागि सपोर्ट गरेको छ भन्दाखेरि सस्टेनेबल ब्याङ्किङ यो पिलरलाई हामीले बिर्सिन सक्दैनौँ. यो पिलरले नै आज एउटा एनएमबीको यो जुन 27 कमर्सियल ब्याङ्क्सको हुलमा अलिकति छुट्टै एउटा आइडेन्टिटी क्रिएट गर्नलाई सफल गरिदिएको छ. आज हामीलाई पनि हामी एनएमबीमा काम गर्ने स्टाफहरूलाई पनि एउटा गर्वको महसुस गराएको छ. हामी सस्टेनेबल ब्याङ्किङ भनेको समाजप्रति उत्तरदायी रहेर त्यसपछि वातावरणमा न्यूनभन्दा न्यून प्रभाव पर्ने सेक्टर्सहरूमा मात्र सेलेक्टिभ बेसिसमा ल्यान्ड गरेर रियल सेक्टर्सहरू जुन सेक्टरले देशको इम्पोर्टलाई रिप्लेस गर्छ, म्यानुफ्याक्चरिङ युनिट्सहरू जसले यहाँको कामदारहरूलाई काम दिन्छ र साना मझौला कर्जाहरूमा फोकस गरेर कृषिमा फोकस गरेर जुन आजको दिनमा हाम्रो ठुलो पैसा चाहिँ जुन ब्यालेन्स अफ पेमेन्टको कुराहरू आउँछ कृषिमा फोकस गरेर त्यस्तै गरेर म्यानुफ्याक्चरिङ युनिटमा फोकस गरेर हाइड्रो एनर्जी हिजोको दिनमा हामी इन्डियाबाट इम्पोर्ट गरेर पावरहरू लिएर उठ्यौँ भने त्यो हाइड्रो एनर्जीहरूमा चाहिँ हाम्रो कि पिलरहरूमा यो सेक्टर्सहरूमा यी 15 लाख क्लाइन्टबाट रेज गरेको डिपोजिट्सलाई त्यहाँ लगानी गरेर चाहिँ हामी अगाडि बढिरहेको एउटा संस्था. हामी सकेसम्म स्पेकुलेटिभ एसेट्समा जाँदैनौँ. सकेसम्म सर्टेन सेक्टर्सहरूमा चाहिँ जसले सीमित समुदायलाई मात्र सपोर्ट गर्छ त्यस्तो त्यो सेक्टरमा नगइकन एकदम सेलेक्टिभ बेसिसमा यो 3-4 सेक्टर्सहरूमा गएर यसले देशलाई नै समृद्ध बनाउँछ र नेपाललाई आत्मनिर्भर बनाउँछ भन्ने बेसिसमा चाहिँ हामी अगाडि बढिरहेको ब्याङ्क भयो. त्यसले गर्दा हामी यो दिगो ब्याङ्किङमा विश्वास गर्छौँ. यो दिगो ब्याङ्किङको नारा हामी नै पहिलो ब्याङ्क हो जसले पहिलादेखि नै उठाउँदै आइरहेको छ. सेकेन्ड हाम्रो पिलर छ डिजिटल ट्रान्सफर्मेसन. हामी नेपालमा धेरै डिजिटल साइटमा धेरै प्रडक्टहरू धेरै सल्युसन्सहरूमा फर्स्ट टाइम लन्च गर्ने ब्याङ्कमा परेको छौँ. हामी फर्स्ट ब्याङ्क हो जसले फेसबुक म्यासेन्जरबाट अकाउन्ट खोल्ने प्रडक्टलाई लन्च गरेको छ. त्यो पनि कोभिडमा जहिले जुन बेलामा चाहिँ हाम्रो क्लाइन्टहरू घरमा बसेर चाहिँ ब्याङ्किङ सेवाहरू लिन चाहनुहुन्थ्यो त्यतिखेर हामीले लन्च गऱ्यौँ. त्यस्तै ओम्नी च्यानल प्लेटफर्म लन्च गऱ्यौँ. नेपालमा पहिलोपटक ओम्नी च्यानल प्लेटफर्म हामीले लन्च गऱ्यौँ. ओम्नी च्यानल भनेको के हो भन्ने कुरा थाहा नहुँदाखेरि हामीले नेपालको पपुलेसन्सलाई चाहिँ यसरी ओम्नी च्यानलमा चाहिँ सबै ब्याङ्किङ रिलेटेड सर्भिसहरू लिन सकिन्छ भन्ने कुराबाट हामीले त्यो लिएर ल्याएर यहाँ चिनायौँ. भिकेवाइसी आजभन्दा 15 दिन अगाडि हामी यही हलमा बसेर भिकेवाइसी लन्च गरेको थियौँ. त्यस्तै गरेर हामीले आर्टिफिसियल इन्टेलिजेन्स बेस्ड लोन्सहरू लन्च गरेछौँ. यसमा मैले भनिरहँदाखेरि धेरै प्रडक्टहरूमा चाहिँ हामी आफैले एउटा अग्रणी भूमिका निभाएर नेपालमा इन्ट्रोड्युस गरेर त्यसपछि सर्टेन हाम्रो जुन हाम्रो पियर ग्रुपहरूले हामीलाई पनि फलो गरिरहनु भएको छ त्यसमा पनि हामी आफूलाई गौरवान्वित ठान्छौँ. त्यस्तै भित्रै हामी यो चाहिँ बाहिर क्लाइन्टहरूलाई टच पोइन्ट्सहरू भयो भने त्यस्तै हामी आफ्नै भित्रमै पनि हामीले थुप्रै स्ट्रेट थ्रु सिस्टम्सहरू डेभलप गरेको छौँ. हाम्रो आफ्नो लोन प्रोफिट प्रोसेसिङ्सहरू इन्टरनली हाम्रो क्लाइन्टको लोन प्रपोज गर्नेदेखि लिएर अफर लेटर प्रिन्ट हुनेसम्म हामी इन्टरनली आफै हुन्छ. भनिसकेपछि त्यस्तै गरी हाम्रो मेमोरेन्डम्सहरू सिस्टमबाट नै राउन्ड हुन्छ. भनिसकेपछि त्यो लेभलको डिजिटाइजेसन्समा जाने ब्याङ्क एउटा फर्को माडेर जाने ब्याङ्क भएको रहने त्यही भएर नै हामीलाई एउटा चाहिँ छुट्टै एउटा आइडेन्टिटी हामीले क्रिएट गर्न सफल भएको छौँ. अर्को मोस्ट इम्पोर्टेन्ट पिलर भनेको हाम्रो कर्पोरेट गभर्नेन्स साइड हो. कर्पोरेट गभर्नेन्समा कुरा गर्ने हो भने आजको दिनमा सबै इन्टरनेसनल र नेसनल पार्टनर्सहरू जो हामीसँग एउटा पार्टनरसिप गर्न चाहनुहुन्छ
त्यो उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने तपाईँहरू जतिको ट्रान्सपेरेन्सी भएको, तपाईँहरू जतिको हाई डिग्री अफ प्रोफेसनलिजम भएको, तपाईँहरूको जतिको डाइभर्स बोर्ड स्ट्रक्चर हामीले कोही पनि ब्याङ्क पाएको छैनौँ, अर्को कुनै ब्याङ्क छ भनेर हामीलाई देखाइदिनुहोस् भन्नुहुन्छ। भनिसकेपछि हामीले त्यो एउटा लेभलको कर्पोरेट गभर्नेन्स, गुड कर्पोरेट गभर्नेन्स कल्चर, डिजिटल ट्रान्सफर्मेसन, सस्टेनेबल ब्याङ्किङ, यो तिनवटा पिलरलाई अगाडि बढाएर नै सायद हामीलाई आज यो स्थितिमा ल्याउन सफल भएको होला। 12 वर्षको कमर्सियल ब्याङ्किङ हिस्ट्रीमा आज हामी छुट्टै एउटा इतिहास रच्दैछौँ जुन आजको दिनसम्म नेपालको कुनै पनि ब्याङ्कले रच्न सकेको थिएन। सायद त्यही तिनवटा पिलरले गर्दाखेरि आज हाम्रो यो ब्यालेन्स सिटको नम्बर्सहरू हेर्ने हो भने यो ग्रोथ ट्राजेक्ट्री मैले खालि 2015 21 लास्ट 6 मात्र राखेको छु, कन्सिस्टेन्ट ग्रोथ देखिन्छ यसमा, एउटा स्टिडी ग्रोथ, कन्सिस्टेन्ट ग्रोथ। त्यो ग्रोथले आज हामीलाई यो आज हामीलाई टप 6 टप 7 ब्याङ्क्सको ल्याएर चाहिँ हामीलाई सफल गरिदिएको छ र एउटा लेभलको रेस्पेक्ट, एउटा लेभलको ट्रस्ट हामीले गेन गर्न सकेको छौँ। हामीले यही बिचमा यो 12 वर्षको जर्नीमा र अरू अझ भर्खरै 5-6 रिसेन्ट हिस्ट्रीमा थुप्रै एकोमेट्स र एक्सेप्टेन्सहरू पायौँ, इन्टरनेसनल अवार्ड्सहरू पायौँ। त्यो अवार्ड्सहरूमा केही छानेर कुरा गर्नुपर्दा मैले यो अलिक धेरै टाइम गरिनको लागि हामीले थोरै अवार्ड्सहरू मात्रै ह्यान्डल गऱ्यौँ। ब्याङ्क अफ द इयर अवार्ड लास्ट 4 3 2017-2020। यसमा उहाँले अवार्ड दिँदाखेरि हामीलाई मेन केमा हाइलाइट गर्नुभएको थियो भने तपाईँहरूको एजेन्डा डिजिटल ट्रान्सफर्मेसन, तपाईँहरूको एजेन्डा सस्टेनेबल ब्याङ्किङ, तपाईँहरूको जस्तो कर्पोरेट गभर्नेन्स स्ट्रक्चर, त्यही भएर पनि हामी तपाईँहरूलाई अवार्ड दिइरहेछौँ भन्नुभएको थियो। त्यस्तै गरी हामी यो आइएसओ सर्टिफिकेसन्स जुन टियुबी रिलायन्ट जर्मनको कम्पनीबाट हामीले आइएसओ सर्टिफिकेसन लिएको छौँ, त्यो हाम्रो आरटी सिस्टम्सको कुन लेभलको सिक्योरिटी फिचर्सहरू छ, त्यसलाई इन्टरनेसनली एक्सेप्टेड लेभलमा छ कि छैन भन्ने बेसिसमा चाहिँ हामीले यो सर्टिफिकेट हामीले प्राप्त गर्न सकेको छौँ र यो पनि हामी पहिलोपटक प्राप्त गर्ने, नेपालमा पहिलोपटक प्राप्त गर्ने संस्था नै हो। त्यस्तै गरेर हामीले यो बेस्ट प्रेजेन्टेड एनुअल अवार्ड्स, एनुअल रिजनल अवार्ड्स, सार्क रिलेटेड यो सार्क कन्ट्रीहरूमा भएको एउटा कम्पिटिसन्समा त्यहाँ पनि हामीले अवार्ड चाहिँ जित्न सफल भएको छौँ। भेरी रिसेन्टली हाम्रो डिजिटल ट्रान्सफर्मेसन्सलाई एक्नोलेज गर्दै इन्फोसिसले हामीलाई कस्टमर जर्नी रिइमेजिनेसन र ट्रु डिजिटल इनिसिएटिभ्सको हिसाबमा हामीलाई फेरि अर्को एउटा अवार्ड दिएको छ। यो कस्टमर जर्नी रिइमेजिनेसनको उनीहरूको सिस्टमलाई नै हामीले यति स्ट्रेच गर्ने कि उनीहरूले यतिको इमेजिन गर्न सक्ने नेपालमा कुनै पनि संस्था थिएन भनेर यो हामीले मात्र पाएको अवार्ड हो। त्यस्तै गरेर हामीले आइएफसीसँगको हाम्रो सहकार्यमा एउटा ग्रिन डिल, हामीले जुन ग्रिन डिल गरेको थियौँ त्यो डिलको पनि हामीले छुट्टै एउटा अवार्ड पाएको छौँ। भनेपछि यो चाहिँ एसियन ब्याङ्किङ एन्ड फाइनेन्स म्यागजिनबाट यति धेरै एकोलेट्स, यस्तो यति चाँडै 12 वर्षको एउटा अन्तरालमा कुन लेभलबाट एउटा ब्रान्चबाट 201 ब्रान्च, त्यो लेभलको ब्यालेन्स सिट ग्रोथ, पक्कै पनि पहिल्यै एउटा इतिहास रचिसकेको ब्याङ्कले फेरि आज एउटा नयाँ इतिहास रच्दैछ र म यहाँबाट फेरि मेरो कलिग प्रमोदजीलाई नै यो माइक हस्तान्तरण गर्दै उहाँलाई कन्टिन्यू गर्नको लागि रिक्वेस्ट गर्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू ब्याङ्कका प्रमुख व्यवसाय रणनीति अधिकृत श्री सुदेश उपाध्यायज्यू, उहाँले सस्टेनेबल ब्याङ्किङ, डिजिटल ट्रान्सफर्मेसन र गभर्नेन्स नै एनएमबी ब्याङ्कको मेरुदण्ड हो भन्ने आशयको आफ्नो छोटो प्रेजेन्टेसन राख्दै एनएमबी ब्याङ्कको परिचय यहाँहरूमाझ राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित पत्रकार महानुभावहरू, आजको यस कार्यक्रम के हो भन्ने कौतूहलता हाम्रो सामु रहेको छ र हामीले ब्याकड्रपमा पनि हेऱ्यौँ भने इतिहास रच्दै .. एनएमबी ब्याङ्क भनेर भनिएको छ। अघि सुदेशजीले भन्नुभएको जस्तै अब के हो त भन्ने क्वेसनहरू पनि हाम्रो माझ यद्यपि छँदैछ र यस कौतूहलतालाई मेटाउनका लागि अर्थात् आजको कार्यक्रमको विषयवस्तु के हो त, के चाहिँ के को लागि चाहिँ बोलाइएको रहेछ, एनएमबी ब्याङ्कले किन बोलाएको रहेछ, प्रेस कन्फरेन्स भनेर किन भनेको रहेछ भन्ने सन्देश चाहिँ के हो भन्ने पार्टमा चाहिँ सन्देश दिनको लागि म ब्याङ्कका सञ्चालक समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू र प्रमुख कार्यकारी अधिकृतज्यूलाई अगाडि ड्यासमा आइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु र आजको हामीले दिन खोजेको सन्देश र हामीले रच्न खोजेको इतिहास के हो भन्ने कुरालाई चाहिँ लोकार्पण अर्थात् अनावरण गरिदिनु हुन म अनुरोध गर्दछु।
झट्ट हेर्दा लाग्न सक्छ यो पनि ब्याङ्क अफ द इयरको अवार्ड नै हो कि भन्ने लाग्न सक्छ। यद्यपि यो अवार्ड ब्याङ्क अफ द इयर मात्रै सीमित नभएर ब्याङ्क अफ द एसिया 2021 एसियाकै सर्वोत्कृष्ट ब्याङ्कको रूपमा द फाइनेन्सियल टाइम्सले अवार्ड गरेको यस एनएमबी ब्याङ्कको यस घडी आज हामीले त्यसैले इतिहास रच्दै डट डट भनेर यहाँ राखेका थियौँ। यो इतिहास पहिलोपटक नेपालमा एनएमबी ब्याङ्कले पाएको छ र यो इतिहास एनएमबी ब्याङ्कको मात्रै नाम नभएर सिङ्गो नेपालकै गरिमालाई विश्वको ब्याङ्किङ जगतमा उच्च उचाइमा पुर्याएको अनुभूति हामीहरूलाई भइरहेको छ। एकपटक जोरदार पानीले यसको हामीले स्वीकार गर्छ। ब्याङ्क अफ द एसिया 2021 यस ट्रफीलाई अनावरण गरिदिनु भएकोमा यस कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालकज्यूहरू र ब्याङ्कका प्रमुख कार्यकारी अधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई आआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म आजको यस जुन यो ब्याङ्क अफ द एसिया 2021 अवार्ड यहाँसम्म आइपुग्नुमा द ब्याङ्कर म्यागजिन पत्रिका जुन जसले पब्लिस गर्नुहुन्छ द फाइनेन्सियल टाइम्स उहाँले अवार्ड एनएमबी ब्याङ्कलाई प्रदान गर्दा जुन किसिमको भिडियो उहाँहरूले देखाउनु भएको थियो त्यो क्लिप र आजको यस अवार्ड देशका सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट एनएमबी ब्याङ्कले पाएको हुँदा उहाँबाट हस्तान्तरण भई एनएमबी ब्याङ्कले पाएको हुँदा त्यो क्लिप र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले द फाइनेन्सियल टाइम्सलाई दिनुभएको अन्तर्वार्ता त्यो समेत प्रस्तुत गरिदिनु हुन म प्राविधिक मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। The winner for Nepal is NMB Bank. And the original award for Asia is NMB Bank. Greetings from Nepal. It's indeed a great pleasure for us at NMB to receive the Best Bank Award in Asia Pacific. Thank you, The Banker and the Financial Times for this recognition. We are the first bank from Nepal to receive such a prestigious award, and we would like to dedicate this to our entire customers and hardworking staff. At NMB, our strategy has been on to focus on investing in sustainable business to contribute for a resilient economy, and our goal is to become the most sustainable bank in Nepal by 2025. I would like to take this opportunity to express my sincere thanks to all our stakeholders, including Central Bank of Nepal, Nepal Rashtra Bank, for their support and guidance through this journey. Post-COVID scenario, we see endless possibilities, and as a responsible bank, we will continue to focus on our priorities to fight against climate change and building digital literacy to enhance financial inclusiveness. Finally, I would like to thank the chairman of the NMB board and all board directors for their continuous guidance and encouragement. And also would like to thank entire staff of NMB for their incredible performance during these difficult times. Once again, thank you.
धन्यवाद र धन्यवाद द फाइनेन्सियल टाइम्सलाई पनि जसले एनएमबी ब्याङ्कलाई यो अवार्ड प्रदान गरेको छ र अर्को धन्यवादका धन्यवाद सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यू जसको बाहुलीबाट हामीले यस अवार्ड हस्तान्तरण गर्ने मौका पाएका छौँ र यो ब्याङ्क अफ दि एसिया अवार्ड 2021 जुन एनएमबी ब्याङ्कले पाएको छ त्यसको खुसियालीमा हामीले आजको यस प्रोग्राम पनि गर्दैछौँ इतिहासलाई रच्ने जुन कामहरू भइरहेको छ त्यसको लागि हामीले यस पत्रकार सम्मेलन कार्यक्रमहरू गरिरहेका छौँ र आजको यस पत्रकार सम्मेलन कार्यक्रमलाई अगाडि बढाउने क्रममा म ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसीज्यूलाई यस ऐतिहासिक अवसरमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ सबैलाई नमस्कार। यस एनएमबी ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष रेस्पेक्टेड चेयरमेन पवन गोल्यानजी, एफएमओ नेदरल्यान्ड्सको प्रतिनिधित्व गर्दै हाम्रो एक बोर्डमा रिप्रेजेन्टेट गर्नुहुने निको पिल, उहाँ चाहिँ यही प्रोग्रामको लागि नेदरल्यान्डबाट यहाँ आइपुग्नु भएको छ। त्यसै गरी हाम्रा सञ्चालक समितिका सदस्य जीवन कटवालज्यू, सञ्चालक समितिका सदस्य उत्तम भवनज्यू, सञ्चालक समितिका सदस्य श्री शिरीष अग्रवालज्यू, शिरीष मुरारकाज्यू सरी, विशिष्ट व्यक्तित्वहरू साथै यहाँ उपस्थित हुनुभएका मुख्य रूपमा पत्रकार साथीभाइहरू र मेरा एनएमबी ब्याङ्कको म्यानेजमेन्ट टिम तथा इन्टायर म्यानेजमेन्ट टिमका साथीहरूलाई म यस अवसरमा स्वागत अभिवादन गर्न चाहन्छु। नमस्कार, स्वागतम। आज December 1, 2021 नेपालको ब्याङ्किङ हिस्ट्रीमा, नेपालको फाइनेन्सियल मार्केटको हिस्ट्रीमा यो ऐतिहासिक क्षण, यो ऐतिहासिक दिन। आज हामी भर्खरै एनाउन्स गऱ्यौँ एसियामा 48 मुलुकहरू छन्, जसमध्ये 7 मुलुकहरू चिन, भारत, जापान, कोरिया, सिङ्गापुर, इभन हङकङ, कोरिया, यी सबै मुलुकहरू संसारभरिकै ग्लोबल रूपमा नै एउटा फाइनेन्सियल, एउटा इकोनोमिक सुपर पावरको रूपमा भइरहेको मुलुक हो र यी मुलुकहरूसँग पनि पार्टिसिपेट गरेको यस प्रतिस्पर्धामा हामी 3 नेपालको ब्याङ्क अफ द इयर भइसकेका थियौँ। तर आज यसरी हामी यो सबै किसिमका एकदमै शक्तिशाली अथवा इकोनोमिक सुपर पावरको रूपमा रहेको कन्ट्रीको ब्याङ्कहरू, जुन चाहिँ संसारकै उत्कृष्ट ब्याङ्कहरूको उसमा पर्ने ब्याङ्कहरूलाई भन्दा पनि अगाडि गएर यस एसियाको सर्वोत्कृष्ट ब्याङ्क, एसियाको 2021 लागि नेपालको बेस्ट ब्याङ्क बन्न पाउँदाखेरि हामी एनएमबी ब्याङ्कमा हामी सबै साह्रै गौरवान्वित छौँ र यहाँहरू समक्ष यो उसको लागि हामी यो नेपालको लागि र नेपालको ब्याङ्किङ इन्डस्ट्रीको लागि हामी यसलाई डेडिकेट गर्न चाहन्छौँ, समर्पण गर्न चाहन्छौँ। यो आजको जित, यो आज हामीले पाइरहेको खुसी एनएमबी ब्याङ्कको मात्र जित होइन, यो सम्पूर्ण ब्याङ्किङ 133 ब्याङ्किङ एन्ड फाइनेन्स इन्स्टिट्युसन सबैको जित हो, नेपाल राष्ट्र ब्याङ्कको जित हो, यहाँ भएका सम्पूर्ण सबैको जित हो र त्योभन्दा पनि मुख्य रूपमा यहाँहरू सबैको जित हो, जसले चाहिँ हामीलाई यो लास्ट 4-5 यता एकदम अप्ठ्यारोमा पनि साथ दिनुभयो, कोभिडको टाइममा साथ दिनुभयो, ए अर्थक्वेकको टाइममा साथ दिनुभयो। हामीले राम्रो काम गरिरहँदाखेरि, सानो सानो राम्रो काम गरिरहँदाखेरि जहिले पनि हाम्रो हौसला बढाइदिनु भयो, जहिले पनि हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुभयो। अलिकति कतै गल्तीहरू गर्दाखेरि एकदम क्रिटिकल कमेन्ट्सहरू लेखेर हामीलाई सच्चिने मौका दिनुभयो। यी सबै कारणहरूले गर्दाखेरि सायद आज हामी यो इतिहास रच्न सफल भएको छौँ, इतिहास रचिरहेछौँ र यहाँहरूसम्म चाहिँ एकदमै गौरवान्वित रूपमा चाहिँ यहाँहरूसम्म चाहिँ प्रस्तुत हुन पाएको छौँ र यसको लागि म यहाँ सबैलाई एनएमबी ब्याङ्कको तर्फबाट र मेरो पर्सनल तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। यो अवार्ड के हो त भन्ने कुरा पनि अलिकति होला, अघि नै सुदेशले धेरै कुराहरू गरिसकेपछि, यो द फाइनेन्सियल टाइम्स संसारभरिको एकदमै एकदमै पुरानो 130 पनि बढी लामो इतिहास, बेलायतमाबाट सुरु भएर 180 पनि बढी देशहरूमा आफ्नो प्रेजेन्स एउटा किसिमको सबैले पढ्ने खालको द ब्याङ्कर म्यागजिन, द फाइनेन्सियल टाइम्स, जसलाई द ब्याङ्करलाई नेपालको राष्ट्र ब्याङ्कले पनि हामीले कुन ब्याङ्कसँग व्यापार गर्ने, के गर्ने भन्ने कुरामा यो टप 1000 लिस्टमा चाहिँ युज गर्ने लिस्ट,
र नेपालको फाइनान्स मिनिस्ट्रीहरूले पनि यसलाई चाहिँ एउटा स्ट्यान्डर्डको रूपमा एउटा रेटिङको हिसाबले मूल्याङ्कन गर्ने ब्याङ्कर म्यागजिनले दिने अवार्ड चाहिँ ब्याङ्किङ क्षेत्रको लागि फाइनान्सियल मार्केट क्षेत्रको लागि चाहिँ यो फिल्म इन्डस्ट्रीको अस्कार अवार्ड भने जस्तै अवार्ड हो र यो अवार्ड चाहिँ यसरी हामीले पाउनुपर्दा यो हाम्रो लागि मात्र पनि होइन यो सम्पूर्ण नेपालको लागि पनि एकदम ठुलो गौरवको विषय हो र त्यसै कारणले होला आज बिहानै प्रधानमन्त्रीज्यूले हाम्रो यो उच्च यो हाम्रो उपलब्धिको उच्च मूल्याङ्कन गर्दै कदर गर्दै उहाँलाई आज हामीसँगै बोर्ड इन्टायर हाम्रो बोर्ड मेम्बरलाई बोलाएर उहाँले यो आफैले हस्तान्तरण गर्नु एकदमै विधि शैलीको बावजुद पनि उहाँलाई पनि यही मञ्च मार्फत म एनएमबी ब्याङ्कको तर्फबाट एनएमबी बोर्डको तर्फबाट सम्पूर्ण एनएमबी ब्याङ्कको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अलिकति कुरो अवार्ड त के भन्ने कुरो थाहा भइहाल्यो। अब यो अवार्ड चाहिँ एनएमबी ब्याङ्कले चाहिँ किन पायो भन्ने कुरा पनि यहाँलाई लागिरहेको होला। अहिले धेरै कुराहरू इन्सुरेन्सले गरिसक्यो, धेरै कुरामा हामी फ्रन्ट रनर छौँ, धेरै कुराहरूले चेन्ज गऱ्यौँ। 2008 जुन बेला चाहिँ ग्लोबल क्राइसिस चलिरहेको थियो संसारभरि, त्यो बेलामा चाहिँ सी क्लासको एउटा सानो फाइनेन्स कम्पनीबाट अपग्रेड भएर बन्दाखेरि मलाई एकदम याद छ, म अर्को ब्याङ्कबाट त्यति बेलाको चाहिँ नेपालको नम्बर वान ब्याङ्कमा काम गर्थेँ म, त्यहाँबाट चाहिँ ब्याङ्कमा काम गर्न आउँदाखेरि एउटा शाखा एक अरब 50 करोड जतिको डिपोजिट यस्तै खालको ब्यालेन्स सिट लिएर 35 स्टाफ यहाँभन्दा कम स्टाफ लिएर सुरु भएको ब्याङ्क यो 13 वर्षमा जहाँनिर आज हामी पुगिरहेछौँ, यो आफैमा पनि धेरै ठुलो गर्वको कुरो हो। र त्यही कारण चाहिँ हामी यो ब्याङ्किङ इन्डस्ट्रीमा यो किन पायो एनएमबीले भन्दाखेरि, सायद हाम्रो ब्याङ्किङमा बेला बेलामा चमत्कारहरूको कुरा गरिन्छ, बेला बेलामा एकदमैसँग कसरी गर्ने भने डिस्ट्रप्सन्सहरूको कुरा गरिन्छ, तर हामीले त्यो बाटोभन्दा पनि अलिक फरक बाटो चुज गऱ्यौँ। अलि ढिलो बाटो तर लामो बाटो, तर ढिलो बाटो तर एकदम गन्तव्यमा पुग्ने बाटो हामीले प्रयोग गऱ्यौँ। र त्यो बाटो अप्ठ्यारो पनि थिए, धेरै किसिमका मुस्किलहरू पनि थिए, र त्योलाई पार गर्दै आज यहाँ हामी आइसकेका छौँ। र त्यसको मेन स्ट्राटेजिक पिलर्सहरू चाहिँ के थियो त भन्ने कुरा गर्दाखेरि, अघि नै अलिकति कुरा त भइसकेका छन्, सबभन्दा पहिला कुनै पनि इन्डस्ट्री यहाँ हामी तपाईँहरूले पनि यहाँनिर करिब करिब 32-33 कमर्सियल ब्याङ्कहरू थिए, आज 27 छौँ, एकदमै 2-300 बढी संस्थाहरू थिए ब्याङ्किङ एन्ड फाइनेन्स इन्स्टिट्युसनहरू, त्यो चाहिँ आज 133 छन् भन्दाखेरि कस्तो खालको ब्याङ्कले काम गरिरहेछ भन्दाखेरि, त्यो ब्याङ्क जसमा चाहिँ कर्पोरेट गभर्नेन्स यो सुशासनको कुरो गर्छौँ त्यो ब्याङ्कले चाहिँ अगाडि बढिरहेको छ। र म यहाँ यो बसेर मेरो बोर्ड मेम्बर्सहरू बोर्डको चेयरमेन सरहरूसँग अगाडि बसेर भन्नुपर्दा एकदम गौरवका साथ के कुरा भन्दैछु भने, हाम्रो जस्तो ब्याङ्कमा आज किन हामी अगाडि बढिरहेछौँ भन्दाखेरि, हाम्रो जस्तो बोर्ड सम्भवत नेपालको कुनै पनि ब्याङ्कको बोर्ड छैन, जहाँ चाहिँ विदेशी प्रतिनिधित्व पनि छ, कर्मचारी सञ्चयको जस्तो प्रतिनिधित्व पनि छ, एकदम बिजनेसबाट पनि राम्रो प्रतिनिधित्व छ, सबै किसिमको एकदम ब्यालेन्स, र त्योभन्दा पनि मुख्य रूपमा चाहिँ उहाँहरूले म्यानेजमेन्टलाई जुन लेभलको ट्रस्ट गर्नुभएको छ, जुन लेभलले हौसला प्रदान गर्नुभएको छ, मैले त्यहाँ पनि मेन्सन गरेँ, त्यो कारणले गर्दा नै ब्याङ्क अगाडि बढ्न सकेको, त्यो ट्रस्ट त्यो हौसला त्यो सबैको लागि म बोर्ड मेम्बर्स बोर्ड चेयरमेन सरलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु म्यानेजमेन्टको तर्फबाट। अर्को कुरो, हामीले रोजेको बाटो मैले अघि नै भने चमत्कार गर्ने ब्याङ्कहरू पनि आए, तर हामीले चाहिँ के रोज्यौँ भन्दाखेरि सस्टेनेबल ब्याङ्किङको बाटो रोज्यौँ। सस्टेनेबल ब्याङ्किङ भन्ने बित्तिकै हामी अहिलेको जेनेरेसनको लागि हामी डेफिनेटली प्रफिटमा पनि काम गरिरहेछौँ, तर त्योभन्दा पनि हाम्रो सोचाइ चाहिँ हाम्रो भिजन चाहिँ के छ भन्दाखेरि, हामी अर्को जेनेरेसनको लागि पनि काम गर्नुपर्छ, नेपालको मात्र होइन व्यापक रूपमा चाहिँ अरू एसिया मात्र पनि नभइकन, साउथ एसिया मात्र पनि नभइकन हामी सम्पूर्ण एसिया सम्पूर्ण विश्वको लागि काम गर्नुपर्छ, बेटर वर्ल्डको लागि काम गर्नुपर्छ भन्ने एउटा मान्यतासँग हामी लिएर काम गऱ्यौँ। हामीले फोकस गरेको एरियाहरू हाइड्रो पावर एनर्जी सेक्टरमा फोकस गऱ्यौँ। आजभन्दा 3 वर्ष नेपाल एकदमैसँग 18 लोड सेडिङ गर्न गइरहेको थियो, त्यसको क्रेडिट चाहिँ बेला बेलामा एनइएले मात्र लिने गरेको छ, तर त्यसमा एनएमबी ब्याङ्क र हामी जस्तो सम्पूर्ण यो बाई ब्याङ्कहरूको पनि ठुलो योगदान छ। आजको दिनमा इनर्जी स्पिड हुने गरी हामी काम गरिरहेछौँ, त्यो बाटो हामीले लियौँ। हामीले लिएको बाटोमा चाहिँ हामी नेपाललाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, सस्टेनेबिलिटी के हो र नेपालको क्लाइमेटको विषयमा के गर्न सकिन्छ भन्ने कुरा हामीले गरिरहेछौँ। हामी आजको दिनमा धेरै जस्तो उसहरूमा चाहिँ हामी काम गरिरहेछौँ। त्यसै कारणले गर्दाखेरि हामीले अघि नै सुदेशले धेरैवटा फर्स्ट हामीले गरेको कुराहरू गऱ्यौँ, र त्योभन्दा पनि नेपालमा विदेशमा एकदमै लिक्विडिटी क्राइसिस भइरहेको टाइममा नेपालमा विदेशबाट पैसा ल्याउने ब्याङ्क हामी थियौँ पहिलो ब्याङ्क, र आज पनि हामी सबैभन्दा बढी पैसा ल्याउने ब्याङ्क आज पनि हामी नै छौँ। जुन बेला लिक्विडिटी यत्रो ठुलो क्राइसिस भइरहेछ, हामी
आफ्नो लागि मात्र नभएर पनि कुनै कुनै बेला हामी बढी कस्टमा पनि ल्याएर पनि नेपाललाई सपोर्ट गर्ने यसमा छौँ। त्यो हामीले एउटा खालको अभियान हामीले सुरु गऱ्यौँ, त्यो अभियानमा हामी अगाडि छौँ र आज हामीले के कुरामा गर्व लाग्छ, खुसी लाग्छ भन्दाखेरि हामीभन्दा धेरै 20-25 वर्ष अगाडि आएको ब्याङ्कहरू पनि हामीले हिँडेको बाटो हिँड्न खोजिरहेको देख्दाखेरि हाम्रो स्ट्राटेजी, हामी इन्टायर बोर्ड म्यानेजमेन्ट लिएको स्ट्राटेजी सफल भएको हामी फिल गरेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी एसियाको सर्वोत्कृष्ट ब्याङ्क बन्न सफल भएको छौँ। साउथ एसियामा पनि कसरी नपाएको, साउथ एसिया भनेको आफै पनि पावर सेन्टर हो, चाइनाको ब्याङ्क अफ चाइना जस्तो संसारको सबभन्दा ठुलो ब्याङ्कले नपाएको, सिङ्गापुरको DBS ब्याङ्कले नपाएको अवार्ड चाहिँ हामीले योपालि पाइरहेछौँ। योभन्दा 4 वर्ष अगाडि यो कुकुरै अवार्ड पायो भन्ने हामीले हेर्दाखेरि अस्ट्रेलिया न्युजिल्यान्डको ब्याङ्कले पाएको थियो 2014-15। त्यस पछाडि चाहिँ ब्याङ्क अफ एग्रिकल्चर ब्याङ्क अफ चाइनाले पाएको थियो, जुन आफै एकदम ठुलो ब्याङ्क हो। त्यस पछाडिको अवार्ड DBS ब्याङ्क सिङ्गापुरले पाएको थियो 2 पल्ट र लास्ट इयर चाहिँ उरी ब्याङ्क कोरियाले पाएको थियो, त्यो पनि आफैमा संसारको टप रेटेड ब्याङ्कहरूमा। त्यस्तो ब्याङ्कहरूसँग कम्पिट गरेर हामी अगाडि बढेर आज हजुरहरूसम्म यसरी प्रस्तुत हुन पाउँदाखेरि यो हाम्रो लागि धेरै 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 ठुलो खुसी कुरा हो र यसको लागि यहाँले जुन सपोर्ट गरिरहनु भएको छ त्यसको लागि हामी धेरै आभारी छौँ। र यो बाहेक र अघि नै सुदेशले भनेको थुप्रै डिजिटल साइटका धेरै कुराहरू भन्दा पनि हामीले थुप्रै कुराहरूमा फर्स्ट ब्याङ्क भएको छौँ। हामी नेपालको लागि ग्लोबल अलायन्स फर ब्याङ्किङ अन भ्यालुज गर्ने पहिलो मेम्बर ब्याङ्क हौँ र हामी त्यसमा एकदमै प्रतिबद्ध भएर लागिरहेछौँ र हामीले हरेक गर्ने कार्यहरू एज अ रेस्पोन्सिबल ब्याङ्कको रूपमा काम गरिरहेछौँ। हामीले आज गर्ने कामले के गरिरहेछ सोसाइटीमा इम्प्याक्ट भन्ने कुरामा गरिरहेछौँ। हाम्रो भिजन चाहिँ आज हामी FMOसँग काम गरिरहेछौँ। नेपालको थोरै जोइन्ट भेन्चर ब्याङ्कहरूमध्ये हामी एक ब्याङ्क हौँ जो चाहिँ FMO नेदरल्यान्ड्स जुन चाहिँ डच गभर्मेन्टको पार्टनरसिप भएको डच गभर्मेन्टले ओन गर्ने ब्याङ्क चाहिँ गरिरहेछौँ। उहाँहरूले हामीलाई थुप्रै कुराहरूमा सपोर्ट गरिरहनु भएको छ र त्यो कारणले गर्दाखेरि हाम्रो जुन यो सस्टेनेबिलिटीको एजेन्डा, एउटा दिगो ब्याङ्किङको एजेन्डा, त्यो खालि देखाउने नारा मात्र भन्दा पनि हामी काम गरिरहेछौँ। आजको दिनमा हामी रिन्युएबल एनर्जीमा सबभन्दा ठुलो ब्याङ्क हौँ, हाइड्रो पावरमा 45 भन्दा बढी प्रोजेक्ट गरेको ब्याङ्क हौँ, नेपालमा सबैभन्दा ठुलो सिन्डिकेसन डिल गर्ने 5 अरबको लोन गरेर नेपाललाई सिमेन्ट इन्डस्ट्रीमा आत्मनिर्भर बनाउन सपोर्ट गर्ने ब्याङ्क हौँ, हामी नेपालमा सबैभन्दा पहिलो एनर्जी बन्ड लिएर आएर काम गर्ने ब्याङ्क हौँ भन्दाखेरि थुप्रै कुराहरू छन् जसले हामीले थाहा पाउँदा नपाउँदै पनि हामी आज यो एसियाको टप ब्याङ्क बन्न पुगेका छौँ। यसले यसको लागि चाहिँ हामी यहाँ त्यसबाहेक पनि थुप्रै यस्ता खालका अरू थुप्रै उपलब्धिहरू पनि छन् तर हामी यसलाई पछि पनि कुरा गर्दै गरौँला यस पछाडि। र अब यो चाहिँ किन भयो भन्ने कुरा भयो, तर अब यो भइसकेपछि NMB ब्याङ्कले यो पाइसकेपछि NMBको ब्याङ्कले र NMB भन्दा नेपालको ब्याङ्किङ इन्डस्ट्रीले अथवा नेपालको फाइनेन्सियल मार्केट्सले हामी सबैलाई के फाइदा हुन्छ त, यसले के गर्न सक्छ अगाडि भन्ने कुरा पनि अलि यहाँहरूलाई जिज्ञासा लागिरह होला। हामीले भर्खरै यहाँलाई सबैलाई बिदिँदैछ, भर्खरै COP26 भनेर एउटा इन्भेस्टमेन्ट सम्मेलन सम्पन्न भयो ग्लास्गोमा स्कटल्यान्डमा र त्यति बेला नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नेपाल चाहिँ 2045 चाहिँ कार्बन न्युट्रल्समा चाहिँ हामी गर्छौँ भनेर उहाँले ठुलो कमिटमेन्ट, राम्रो कमिटमेन्ट गर्नुभएको छ। त्यसलाई विश्वभरि नै एउटा किसिमको चाहिँ एउटा प्रशंसा गरेको सब्जेक्ट हो र आज त्यो कुरा गरिरहँदाखेरि अब नेपालले कसरी अगाडि बढ्छ 2045 भन्दाखेरि नेपालको अहिलेको अवस्था हेर्ने हो भने त्यो अवस्थामा पुग्नलाई करिब करिब $20 अरबभन्दा बढीको फन्डको आवश्यकता पर्छ। नेपालको प्रत्येक वर्षको बजेटमा $3 अरब जतिको बजेट चाहिँ क्यापिटल एक्सपेन्डिचरमा छुट्याइन्छ। नेपालले 15,000 MW चाहिँ बिजुली 2030 निकाल्छु भनेर एउटा कमिटमेन्ट गरेको छ यसको NDC-मा र त्यो गर्नको लागि सबै गर्ने हो भने करिब करिब $20 अरब चाहिँ फन्डिङको आवश्यकता पर्छ। त्यो फन्डिङ नेपालले आफ्नै स्थानीय स्रोतबाट मात्रै गर्न सकिँदैन। त्यो कुरोको एकदम ज्वलन्त उदाहरण आज हामी 3-4 महिनादेखि लगातार यो नेपालको लिक्विडिटीको बारेमा, नेपालको लिक्विडिटीको समस्यामा कुरा गरिरहेछौँ। त्यसकारण आजको आवश्यकता के हो भन्दाखेरि नेपालको ढोका चाहिँ, नेपालले चाहिँ अरू साउथ एसियन मुलुकहरू जस्तो चाहिँ नेपाल अफसोर मार्केटमा, इन्टरनेसनल मार्केटमा जानु पऱ्यो भन्ने कुरा हो र आज हामीले यो पाएको अवार्ड नेपालको ब्याङ्क पनि एसियाको टप ब्याङ्क हुनसक्छ भन्ने कुरो, यो उदाहरण, यो रेकर्ड, योले गर्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई अब धेरै अगाडिको एउटा एक्सपोजर दिन्छ। नेपालले आफ्नो क्रेडिट रेटिङ नभए पनि हामीले पाएको यो उपलब्धिले चाहिँ भोलिको दिनमा नेपाललाई चाहिँ यो इन्टरनेसनल फाइनेन्सियल मार्केटको अफसोर मार्केट उसमा चाहिँ उभ्याउन सक्छौँ भन्दाखेरि हामीले एउटा के काम गरेछौँ भन्दा भलै यसले NMBलाई मात्र त्यति फाइदा नहोला तर NMBसँग लागेर हामी इन्टायर ब्याङ्किङ इन्डस्ट्रीमा हामीसँगै गयौँ भने भोलिको दिनमा यो जुन हामीले सपना देखाएका छौँ
हामी एनएबीमा भन्छौँ, हामी देख्छौँ अपार सम्भावना भनेर। धेरै अप्ठ्यारा कुराहरू नेपालले चार पाँच वर्षमा भोगे होलान्, तर त्यो बिचमा पनि हामी अपार सम्भावना किन देख्छौँ भने यस चिजले, यो जुन रेकर्ड, यो एउटा खालको आफैमा एउटा रेकर्डले चाहिँ भोलिको दिनमा नेपाली ब्याङ्किङ इन्डस्ट्रीलाई, नेपालको फाइनेन्सियल मार्केट्सलाई, यहाँहरू सबैलाई चाहिँ त्यो इन्टरनेसनल एरेनामा जुन अगाडि लिएर जान्छ, एउटा किसिमको एउटा ट्रस्ट बिल्ड हुन्छ। त्यसले चाहिँ यो COP26 र अब जुन क्लाइमेटसँग रिलेटेड कुराहरूमा जुन हामीले कमिटमेन्ट गरेका छौँ एज ए होल देशले, हामी लाग्न सक्यौँ भने नेपाली ब्याङ्कहरूलाई पनि अब विदेशी ब्याङ्कहरूले, विदेशी संस्थाहरूले पत्याउँछन्। हाम्रो अहिलेको एक्सपिरियन्समा थुप्रै यस्ता अवसरहरू छन् जहाँ धेरै ब्याङ्कहरू नेपालमा लगानी गर्न रेडी छन्, तर हामी आफै रेडी भएको छैन आजको डेटमा। त्यो रेडी गर्न धेरै कुरा टेक्निकल कुराहरू छन् या नगरौँ, तर त्यसको लागि चाहिँ यो कुरोले चाहिँ एउटा ठुलो फड्को मारेको छ, एउटा हाम्रो लागि चाहिँ, यो हाम्रो लागि मात्र नभएर यो नेपालको ब्याङ्किङ इन्डस्ट्रीको लागि एउटा क्वान्टम लिप हो। यसले भोलिको दिनमा हामीलाई धेरै अगाडि पुर्याउन हामी सफल हुन्छ जस्तो मलाई लाग्छ। र जति पनि इस्युजहरू छन् आज, हामी धेरै जस्तो ब्याङ्कहरू नेपालकै लिक्विडिटीमा काम गरिरहेछन्, हामी जस्तो जोइन्ट भेन्चर थोरै मात्र छन्, तर यसले चाहिँ अब के गर्छ भन्दाखेरि भोलिको दिनमा नेपालमा थुप्रै जोइन्ट भेन्चर ब्याङ्क्सहरू, थुप्रै खालको चाहिँ प्रोजेक्ट्सहरू चाहिँ अगाडि आउन सक्छ। यस्तो सस्टेनेबलिटी रिलेटेड कुराहरूमा हामी धेरै अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। मैले यति कुरा भनिरहँदाखेरि मैले धेरै यहाँको टाइम पनि लिएँ, र अब अन्त्य गर्नुभन्दा अगाडि हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि, मैले अघि नै त्यो सर्ट उसमा उनीहरूसँग कुरा पनि गरेका थिएँ, हामी नेपालको मोस्ट सस्टेनेबल ब्याङ्क बन्न चाहन्छौँ, हामी नेपालको मोस्ट कन्भिनियन्ट ब्याङ्क बन्न चाहन्छौँ, हामी नेपालको ब्याङ्किङमा कस्टमरको एक्सपिरियन्सलाई चेन्ज गर्न चाहन्छौँ। मलाई पनि के कुरा थाहा छ, हाम्रो बोर्डलाई पनि के कुरा थाहा छ भन्दाखेरि, यो अवार्ड पाइसकेपछि हाम्रो जिम्मेवारी, हाम्रो लागि धेरै ठुलो जिम्मेवारी हामीमा आएछ, र ठुलो एक्सपेक्टेसन तपाईँहरूबाट पनि हुन्छ। मलाई के थाहा छ भने अर्को एक हप्तापछि हामीले केही राम्रो गर्न सक्यो, तपाईँहरूले के लेख्नुहुन्छ भने के भयो त्यो एसियाको टप ब्याङ्कहरू चिजै गरिदियो एमएनएबीले भन्ने क्वेसन तपाईँहरूले सोध्नुहुन्छ। त्यो कुरोले चाहिँ मलाई अझै यहाँ बसिरहँदाखेरि पनि अलिअलि धेरै कुरो भइरहेछ। तर हामी के प्रतिबद्धता, म बोर्डको सरहरूको एउटा कप लिएर के भन्न चाहन्छु भन्दाखेरि, हामी यो ब्याङ्कलाई जुन लेभलमा एसियामा हामीले पायौँ त्यसको चाहिँ रेस्पेक्ट, त्यसको उसको लागि चाहिँ हामी के प्रतिबद्धता गर्छौँ भन्दाखेरि, हामी सक्ने, हाम्रो गर्न सक्ने रिसोर्सेस, हामी प्रफिटमा सर्टेन लेभलमा कम्प्रोमाइज गरौँ न अर्को साल एकै साल, तर हामी त्यो लेभलको ब्याङ्क चाहिँ अब साँच्चीकै बनाएर देखाउँ, तपाईँहरूले एकदम लेख्दाखेरि पनि एकदम गर्वसाथ लेख्ने एनएमबी ब्याङ्क भनेर चाहिँ हामी बनाउँछौँ, त्यसको काममा चाहिँ हामी अगाडि बढ्छौँ। र यसको लागि यसको लागि हामीले काम गर्ने प्रायोरिटिजहरू मैले भनिहालेँ, क्लाइमेट चेन्जकोमा, सस्टेनेबल ब्याङ्किङमा, समृद्ध नेपालको लागि हामी काम गर्छौँ, हामी थुप्रै यस्ता कुराहरू गर्छौँ जस चाहिँ सायद साँच्चीकै रूपमा चाहिँ नेपालको अब जुन जर्नी छ, नेपालको एउटा एकदमै मिडल क्लास, मिडल इन्कम कन्ट्री बन्ने एउटा जर्नी छ, त्यो जर्नीमा हामी लिएर जाने कोसिस गर्छौँ। र अन्त्यमा म फेरि एकपल्ट पनि यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, एकदमै एकदमै खुसी छु तपाईँहरूप्रति, यहाँहरूले धेरै माया गर्नुभएको छ, यस्तै माया हामीले पाइरहौँ, यहाँको यस्तै सपोर्ट पाइरहौँ। र अर्को कुरा, कुनै पनि बेला हामीले बिरायौँ भने, कुनैतिर अप्ठ्यारो कुरोहरू गऱ्यौँ भने प्लिज प्लिज हामीलाई त्यति बेला सचेत गराइदिनु भयो भने हामी एकदम म पोजिटिभली यो क्रिटिकल कमेन्ट्सहरूलाई पनि लिन तयार छु। मैले धेरै यहाँ सबै पर्सनल रूपमा पनि इन्टरेक्ट गरेको छु, र यति कुरा भन्दै म यहाँबाट बिदा लिन चाहेँ। थ्याङ्क यू भेरी मच, धन्यवाद, नमस्कार। थ्याङ्क यू ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री सुनिल केसीज्यू, उहाँले छोटो भनौँ कि लामो भनौँ समय त लिनुभयो, तर आफ्नो सठिक मन्तव्य राखेर यहाँहरूमा सठिक मन्तव्य राखिसक्नु भएको छ, र त्यो मन्तव्य ब्याङ्कले अलि पहिले गरिरहेका कार्यहरू र यसरी इतिहास रच्दै एनएमबी ब्याङ्कले जुन ब्याङ्क अफ द इयर 2021 एसिया प्राप्त गर्न सफल भएको कुराहरू, र यसले अझ हामीलाई चाहिँ अगाडिबाट बढ्नको लागि घचघचाएको छ, र कसरी हामी अगाडि बढ्ने भन्ने कुराहरू समेत राखेर यहाँहरूमा आफ्नो मन्तव्य राखिसक्नु भएको छ, उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। हामी आजको कार्यक्रमको लगभग अन्त्यतिर हामी आइसकेका छौँ, र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो मन्तव्यसहित आजको यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद
ज्ञापन गर्दै कार्यक्रमको समापन गरिदिनु हुन बैंकका संचालक समितिका अध्यक्ष तथा आजको यस पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष श्री पवन कुमार गोल्यानज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई। यस बैङ्कका डाइरेक्टर साहबहरू, सिओ साहब, म्यानेजमेन्ट टिम, मिडियाका सबै प्यारा साथीहरू, आज ठुलो नम्बरमा देख्दा मलाई एकदमै एकदम एक हिसाबको गुजबम भनौँ गौरव फिल भइरहेको छ र यो अवार्ड पाउँदाखेरि म पनि एकदम ओभरवेल्म छु। यो सपना हामीले 4 वर्ष अगाडि हेरेका थियौँ, म त्यो सम्झिन चाहन्छु। म र हाम्रो सुनिल केसी सिओ साहब हामीहरू पहिलोचोटि 2017 यो अवार्ड लिनको लागि लन्डन पुगेका थियौँ। त्यो बेलामा हामीले देखेको सपना हो यो। मैले सुनिलजीलाई भनेको थिएँ 3 वर्षभित्रमा यो अवार्ड हामीले जसरी पनि लिएर आउनुपर्छ, त्यसको लागि हामीले काम गर्नुपर्छ भनेर यो कुरा भएको थियो। 1 वर्ष बढी लाग्यो तर इभेन्चुली यो अवार्ड चाहिँ हामीले ल्याउन सकेनौँ। यो विषयमा धेरै कुरा भइसकेको छ त्यसैले म धेरै टाइम पनि लिन्न, तर म 2-4 कुरा यहाँ यत्रो पत्रकार साथीहरू हुनुहुन्छ उहाँको जिज्ञासा यस्तो होला भनेर म चाहिँ एनर्जाइज गर्दै म 1-2 कुरा राख्न चाहन्छु। सुरुवात गर्दाखेरि हामी चाहिँ जब यो फाइनेन्स कम्पनीबाट जब A-class ब्याङ्कमा भन्यौँ त्यो बेलामा प्योरली हामी एउटा चाहिँ कर्पोरेट ब्याङ्कको हिसाबमा जन्मेको ब्याङ्क हो। यो कर्पोरेट ब्याङ्कबाटै हामीले अलि अगाडि बढायो बिस्तारै, तर मेरो यो 25 वर्षको कार्यकालमा, यो 25-26 वर्षको एनएमबीको इतिहासमा म 20-22 वर्ष डाइरेक्टर अथवा चेयरमेन भएर यो ब्याङ्कमा बसेको छु। यसको मतलब यो होइन कि मेरो धेरै लगानी छ यो ब्याङ्कमा, यो यहाँ सबै साथीहरूलाई म क्लियर गर्न चाहन्छु। मेरो लगानी चाहिँ म जस्तो यहाँ लगानी भएका कमसेकम 8-10 चाहिँ प्रमोटरहरू हुनुहुन्छ। हाम्रो कसैको पनि 2%भन्दा बढी कसैको पनि यो ब्याङ्कमा चाहिँ लगानी छैन। यो भन्नुको कारण के हो भने यस्तो के होइन कि यो किन पवन मोल्यानी किन जहिले पनि चेयरमेन, यो बाई चोइस होइन, यो सबै साथीहरूको एउटा माया भनौँ अथवा उहाँहरूले अलिकति पर्स्यु गरेरै बारम्बार बस्नै पर्छ भन्ने हिसाबमा हो। यसको मतलब मैले कुनै आफ्नो तारिफ गर्न खोजेँ होइन, तर यो ब्याङ्कको जर्नी अलिकति यसलाई चाहिँ हामीले अर्को गति दिएको करिब 5-7 वर्ष 8 वर्ष जति भयो होला। यो कर्पोरेट ब्याङ्कबाट यसलाई चाहिँ एसएमई ब्याङ्क बनाउनु पऱ्यो, यसलाई चाहिँ सानो गाउँ गाउँमा लैजानु पऱ्यो भन्ने हिसाबमा चाहिँ हामीले एउटा बोर्डले चाहिँ एउटा भिजन बनायो र यो चाहिँ सिओ साहब उहाँ डिसिओ हुनुहुन्थ्यो उहाँहरूको अगाडि माझमा सेयर गरेर यसलाई चाहिँ हामीले गाउँमा लैजानुपर्छ, हामी चाहिँ अलिकति फरक ब्याङ्किङ गर्नु पऱ्यो। म आफै कर्पोरेट भएर यो धेरै सजिलो छ, कर्पोरेट वर्ल्डलाई सबैलाई चिनिएको छ, त्यसमा चाहिँ लगानी गर्न धेरै सजिलो छ, तर साना उद्यमी जन्माएन भने हाम्रो नेपाल कहिल्यै पनि अगाडि बढ्न सक्दैन। 2/3 जनता जुन काममा लागेको छ कृषिमा त्यसलाई चाहिँ हामीले साथ दिएनौँ, त्यसमा चाहिँ लगानी गरेनौँ, उनीहरूको चाहिँ क्यापेसिटी बिल्डिङ गराउनमा हामी अगाडि साथ दिएनौँ भने कुनै पनि हिसाबले चाहिँ हाम्रो देश अगाडि बढ्न सक्दैन। त्यसको लागि यदि हामी नाफा कम कमाउँछौँ अलिकति भने पनि त्यो पनि गर्नु पऱ्यो भनेर हामी यो मिसनमा लागेको हो। त्यसै सायद त्यो पनि एउटा कारण छ आज हामी यो ब्याङ्क अफ एसिया अवार्ड पाउनमा सफल भएको छौँ, किनभने हामीले चाहिँ भ्याल्यु बेस्ड ब्याङ्किङ गऱ्यौँ र नेपाललाई सुहाउँदो चाहिने हाइड्रो पावर एकातिर हो भने अर्कोतिर चाहिँ नेपाल फड्को मार्न सक्ने अहिलेको बेलामा पनि, अब आज यो कुरा हामी सबैलाई सर्वविदित छ कि हामी कुन दौरबाट गुज्रिराखेका छौँ, हाम्रो कम्पनी हाम्रो देश यस्तो स्थिति रह्यो भने 6-8 महिनामा चाहिँ हामीसँग विदेशबाट इम्पोर्ट गर्ने पैसा पनि हुँदैन,
हामी चाहिँ टेक्निकल ब्याङ्करप्ट पनि हुने सम्भावना भन्यो भने चाहिँ अनुचित नहोला त्यो कुरा पनि त्यस्तो स्थितिमाबाट निस्किनको लागि हामीलाई चाहिँ कृषिलाई अगाडि बढाउनु एकदमै ठुलो आवश्यकता छ र साना उद्यमीहरू साना उद्योगहरू उद्योगहरू जन्माउनु त्यतिकै आवश्यकता छ यसको लागि हामीले एनएमबीले प्रतिबद्धता आजदेखि होइन 7-8 वर्षदेखि गरिरहेका छ लास्ट 3 वर्षमा हामीले धेरै ठुलो काम गरेका छौँ कृषिमा आज राष्ट्र ब्याङ्कले दिएको जति मिनिमम लगानी गर्नुपर्ने जुन दिएको छ त्योभन्दा हामीले बढी गरेका छौँ एसएमईमा हामीले बढी लगानी गरेका छौँ हामीले यो सहुलियतपूर्ण कर्जाहरूमा सबभन्दा बढी लगानी गरेका छौँ हामीले दिएको हामीलाई म्यान्डेटरी गर्नुपर्ने कर्जाभन्दा हामीले दोब्बर गरेको छौँ हामीले नेपालको विकासलाई आत्मसात गरेको छौँ र त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ त्यसैले यो ब्याङ्क चाहिँ अलि फरक हो अब यो अवार्ड पाउँदैमा यसको मतलब यो होइन कि हामी चाहिँ फेरि एउटा कर्पोरेट ब्याङ्क बनेर बस्ने हो बिल्कुलै होइन झन् अब हाम्रो कानमा चाहिँ रेस्पोन्सिबिलिटी थपिएको छ हामी चाहिँ एउटा फरक किसिमको ब्याङ्क नेपाललाई सुहाउँदो नेपालको माटोलाई सुहाउँदो नेपालको जनतालाई सुहाउँदो नेपाली जनताको ब्याङ्क बन्न चाहन्छौँ हामी त्यतातिर हामी काम गरिरहेका छौँ र त्यतातिर अग्रसर अझ अब चाहिँ झन् दोब्बर स्पिडले हामी चाहिँ अगाडि बढ्नेछौँ यसमा चाहिँ यहाँ भएका पत्रकार साथीहरूले पनि हाम्रो साथ दिनुहुन्छ अहिले पनि धेरै माया गर्नुभएको छ यहाँहरूले मलाई पनि माया गर्नुभएको छ ब्याङ्कलाई पनि माया गर्नुभएको छ त्यसको लागि म कोटि कोटि धन्यवाद दिन चाहन्छु र खास गरिकन अबको जर्नीमा हामीलाई चाहिँ अझ साथ चाहियो र यो चाहिँ यो अलिकति पोलिसी लेभलमा पनि यहाँहरूले पनि कुराहरू उठाइदिनु पऱ्यो झन् हामी चाहिँ बलियो भएर चाहिँ गाउँ गाउँमा चाहिँ लगानी गर्ने वातावरण चाहिँ बनाउन सकौँ त्यसको लागि यहाँहरूको साथ आवश्यकता छ अब यो यतिमा भन्दै म अलिकति सानो धन्यवाद ज्ञापनको कुरा राख्दै म मेरो कुरा सघाउन चाहन्छु यसमा चाहिँ सबभन्दा पहिले म चाहिँ हाम्रो पत्रकार साथीहरूलाई नै धन्यवाद दिन चाहन्छु यति ठुलो नम्बरमा यहाँ आउनु भएको छ र हामीलाई यत्रो माया गर्नुभएको छ त्यो चाहिँ कन्टिन्यू पाउने नै छौँ भन्ने आशको साथमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो सँगसँगै म एफएमओलाई बिर्सिन सक्दिनँ निको पिजिट थ्रु यु अन बिहाफ अफ एनएमबी ब्याङ्क एज अ चेयरम्यान अफ द बोर्ड आई वुड लाइक टु एक्सप्रेस आवर ग्रेटिच्युड एन्ड हम वी आर हम्बल्ड by the relationship with FMO. Without FMO relationship, it would have been not possible to get this award. So thank you very much, FMO. Through you, we want to express this. Ma chai mera board ka saathiharulai pani dhanyawad dina chahanchu. Waharle sahayog nagareko bhaye. Yo chai jun agi hamro CEO saharle bhannubho. Yo chai वास्तवमा यो भन्ने कुरा मात्रै होइन यो कुरामा म पनि 100% सहमत छु एनएमबी ब्याङ्क मात्रै यस्तो ब्याङ्क होला जहाँ कुनै बोर्ड र म्यानेजमेन्टको बिचमा कुनै पनि नम्र मासुको रिलेसन छ कुनै पनि त्यस्तो कुरा छैन केही सानो कुरा हुँदाखेरि पनि हामी घरभित्र बसेर त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ कहिलेकाहीँ डेफिनेटली कुराहरू आउँछ नि नआउने होइन परिवारसँगै बस्दाखेरि कुराहरू भइरहन्छ र त्यो यसको मतलब यो होइन कि हामीले चाहिँ ब्याङ्कलाई अगाडि बढाउनमा चाहिँ हर्डल बन्नु हुँदैन बोर्डले पनि बन्नु हुँदैन र म्यानेजमेन्टले पनि राम्रो हिसाबले काम गरेको छ त्यसको लागि म चाहिँ बोर्डका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले मलाई जहिले पनि सहयोग गर्नुभएको छ त्यही नै कारण हो कि आज मैले पनि यो आफ्नो चाहिँ डिसिजनहरू लिँदाखेरि बोर्डलाई चाहिँ यो म्यानेजमेन्टहरूलाई हामीले जुन हिसाबले निर्देशन दिन सकेका छौँ यसमा चाहिँ यहाँहरूको धेरै ठुलो सहयोग रहेको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु